बालबालिकाहरू सूचनाका लागि, बालबालिकाको मनोरञ्जनका लागि, बालबालिकाहरूको ज्ञानको दायरालाई फराकिलो बनाउनका लागि अनलाइनको उपयोग एकदमै महत्त्वपूर्ण छ। तर त्यो चाहिँ त्यसको दुरुपयोग भयो भने त्यसले के समस्या ल्याउँछन् भनेर यो पछिल्ला डाटाहरू हामीले हेर्न सुरु गऱ्यौँ भने घरमा पनि पर्न सक्छन्, घरमा पनि पर्न सक्छन्। बालबालिकाहरू कहीँ पनि सुरक्षित छैनन् साँच्चै भन्ने हो भने। अब अहिले हामीसँग थुप्रै केसहरू छन् आफ्नै बाबुबाट बालिकाहरू बलात्कृत भइराखेको, होइन, रिपिटेडली। अब त्यो नियमित जस्तो उनीहरू यौन शोषणमा परेका घटनाहरू। अब यो धेरै महत्त्वपूर्ण कुरा हो। यो वास्तवमा बालबालिकाहरू दिनानुदिन यो यौन शोषणका कुराहरू, त्यस्तो खबरहरू सुनिराख्नुपर्छ। दुःखद खबरहरू आइराखेका छन्, होइन। बालिकाहरूका कुराहरू हामी एकदमै सुन्छौँ, तर बालकहरू पनि यौन शोषणबाट उत्तिकै प्रताडित छन् कि ठुल्ठुलो चाहिँ घर परिवारका मान्छेहरू, पढे लेखेका मान्छेहरूबाट पनि पर्न सक्छन्। परेकै छन्, नपरेको भन्ने भएन, यो ऊ भन्ने नै भएन। भनेपछि बालबालिकाहरूको संरक्षणको सवालमा त जोसुकैसँग शङ्का गर्नुपर्छ भन्ने हो यो अर्थमा। अनलाइनबाट चाहिँ अब उनीहरू यो सामाजिक सञ्जालबाट साथीहरू बनाउने कुराहरू छन्, त्यसबाट उनीहरू अब नजिकिने र त्यसबाट अब भौतिक रूपमा भेट्ने अवस्था। पहिले भर्चुअल संसारमा उनीहरू अभ्यस्त भएर पछि भेटिने र शोषणमा पर्ने कुराहरू। सिभिन नेपालको पहिलो बाल अधिकारमुखी संस्था हो यो। नेपालमा आजभन्दा 37 वर्ष अगाडि यो बाल अधिकारका बारेमा कुनै चर्चा नै नहुने अवस्थामा यो खुलेको पहिलो संस्थाको रूपमा यो परिचित छ। र यो चाहिँ निरन्तर रूपमा बालबालिकाहरूको हक अधिकारका लागि पैरवी गर्दै आइरहेको संस्था हो यो। र मुख्यतया हामी पैरवी बालबालिकाहरूको लागि एडभोकेसी गर्छौँ, एडभोकेसी बेस्ड अर्गनाइजेसन हो। तर यो बालबालिकाहरूको अरू अधिकारका कुराहरू, विशेष गरी संरक्षणको क्षेत्रमा पनि हामी उत्तिकै क्रियाशील छौँ। बालबालिकाहरूको सहभागिता र अन्य अधिकारहरूको चाहिँ संरक्षणका लागि, त्यसको प्रवर्धनका लागि पनि सिभिन क्रियाशील रहँदै आएको छ। अब यो चाहिँ हामी 37 वर्षका भयौँ र यो हामीले बालबालिकाहरूको अधिकारको कुरा गर्छौँ र बालबालिकाहरूमध्ये पनि सबैभन्दा जोखिममा परेका बालबालिकाहरू, सम्भावित जोखिममा रहेका बालबालिकाहरू र जोखिममा परेका बालबालिकाहरूको हक अधिकारको लागि यसले विशेष रूपमा काम गर्दछ। र यो नीतिगत रूपमा बालबालिकाहरूको अधिकारका लागि पैरवी गर्ने कुराहरू छन् एउटा पक्ष भने, र अर्को पक्ष भनेको चाहिँ उनीहरूको राहत, उनीहरूको पुनर्स्थापन, उनीहरूको सामाजिकीकरण, यी सबै कुराहरू छन्, होइन। त्यसरी बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा हामीले सहयोग पुर्याएको अहिलेसम्मको हिसाब गर्दाखेरि झन्डै 16 लाख बालबालिकाहरू यो 37 वर्षमा सिभिन जस्तो संस्थाले त्यति सहयोग हामीले पुर्याएका छौँ। र त्यो चाहिँ अब हेल्पलाइन मार्फत हेला दुर्व्यवहारमा परेका बालबालिकाहरू, बेचबिखनमा परेका बालबालिकाहरू, श्रम शोषणमा परेका बालबालिकाहरू, जुन कुनै यौन शोषणमा परेका बालबालिकाहरू, जुन कुनै हिसाबले पनि, होइन, यो अहिले कुनै पनि हिसाबले जोखिममा परेका बालबालिकाहरूलाई हामीले उनीहरूको उद्धार गर्ने र कुनै न कुनै रूपमा सहयोग पुर्याउने, शैक्षिक सहयोग पुर्याउने, उनीहरूलाई खानाको सहयोग हुन सक्ला, यी थुप्रै हिसाबले हामीले हेर्दाखेरि हामी 16 लाख बालबालिकाहरूको बिचमा प्रत्यक्ष रूपमा उनीहरूलाई यति 37 वर्षको अवधिमा हामीले सहयोग पुर्याइसकेका छौँ। र यो अब देशमा परेको विपदका कुराहरू, होइन, भूकम्पको बेला भयो, हामीले यो पछिल्लो चरणमा हामीले कोभिड-19लाई भोग्यौँ। यो विपदको बेलामा पनि हामी त्यत्तिकै रूपमा सक्रिय भएर बालबालिकाहरूलाई केन्द्रमा राखेर हामीले उनीहरूलाई सहयोग पुर्याउने कामहरू गरिराखेका छौँ। र त्यसरी हेर्दाखेरि सङ्ख्यात्मक रूपमा प्रत्यक्ष रूपमा सिभिनले सहयोग पुर्याएको बालबालिकाहरूको सङ्ख्या चाहिँ अहिले गणना गर्दाखेरि हामी 16 लाख बालबालिकाहरूलाई प्रत्यक्ष सहयोग पुर्याएको हामीसँग यो अलिकति कालखण्डको हिसाबले हामीले हेर्नुपर्छ। उद्धार गरेको हिसाबले त अब श्रम शोषणमा परेका बालबालिकाहरू नै हामीले देख्न सक्छौँ। र पछिल्लो चरणमा नेपालमा सिभिनले पहिलो पटक बाल हेल्पलाइनको अवधारणा अगाडि सार्यो। 1998बाट सिभिन बाल हेल्पलाइन भनेर हामीले चाहिँ बाल संरक्षणका लागिको एउटा चाहिँ त्यो एउटा मेकानिजम, होइन, एउटा संयन्त्र हामीले स्थापना गऱ्यौँ। र त्यो यति धेरै चाहिँ त्यो लोकप्रिय भयो, त्यसलाई चाहिँ पछि नेपाल सरकारको
यो बाल संरक्षणका लागिको मुख्य संयन्त्रका रूपमा हेल्पलाइन अगाडि छ र यो 1098 हैन बाल हेल्पलाइन 1098 अहिले नेपाल सरकारको कार्यक्रम भएको छ र यो आरम्भ चाहिँ एउटा नमुना कार्यक्रमको रूपमा सिभिनले सुरु गरेको थियो र यो 2007-2008 देखि 7-8 बाट चाहिँ यो नेपाल सरकारको कार्यक्रम भएको छ र हामी जस्ता सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ नेपाल सरकारले यो कार्यक्रमलाई सञ्चालन गर्छ र सिभिन नेपालले 7 ठाउँमा बाल हेल्पलाइनहरू सञ्चालन गर्छ र जहाँसम्म प्रत्यक्ष रूपमा बालबालिकाहरूलाई सघाउ पुर्याउने कुरा छ हामी त्यही बाल हेल्पलाइन 1098 मार्फत त्यो बालबालिकाहरू जहाँ समस्यामा परेका छन् उनीहरूको त्यहाँ उद्धार गर्नका लागि हामी त्यहाँ पुग्ने गर्छौं र अब यसमा अब यो संख्या एकचोटि हामीले अझै संख्यालाई त हेर्नुपर्छ तर सामान्यतया धेरै बालबालिकाहरू कहाँबाट हामीले उद्धार गर्यौं उनीहरूको लागि सहयोग पुर्यायौं भन्दाखेरि चाहिँ श्रम शोषणमा रहेका बालबालिकाहरू यो 37 वर्षलाई हेर्दाखेरि हामीले सुरुदेखि नै बालबालिकाहरूलाई कुनै न कुनै रूपले सघाउ पुर्याउँदै आएका थियौं 1998 बाट हामीले बाल हेल्पलाइन सञ्चालन गर्यौं र त्यो बाल हेल्पलाइन र पहिलेदेखि नै सिभिनले गर्दै आएका कामहरू हेर्दाखेरि यो श्रममा रहेका बालबालिकाहरू हैन श्रम शोषणमा रहेका यातायातका क्षेत्रमा रहेका बालबालिकाहरू कृषि क्षेत्रमा चाहिँ रहेका बालबालिकाहरूको तिनीहरूको अध्ययन अनुसन्धान गर्ने र आवश्यक परेको ठाउँमा चाहिँ त्यसलाई उद्धार गर्ने र पुनर्स्थापन गर्ने कामहरूमा हामीले गर्यौं यो भनौं न यो गलैँचा कारखानाहरूमा पहिले बालबालिकाहरूको व्यापक प्रयोग हुने गर्थ्यो त्यहाँबाट थुप्रै बालबालिकाहरू उद्धार भएका छन् र अब यसरी हेर्दाखेरि अब कुन सेक्टर भनेर अहिले संख्यात्मक हिसाबले हेर्न गाह्रो छ तर कतिपय भनौं न अब गृहहरूबाट बालबालिकाहरू चाहिँ उद्धार हुन्छन् र सिभिनमै आइपुग्छन् हैन नेपाल सरकारका लागि पनि त्यो बाल हेल्पलाइनले अब बाल हेल्पलाइन नेपाल सरकारको पनि कार्यक्रम भयो हैन नेपाल सरकारकै कार्यक्रम हो यो र त्यसमा चाहिँ बालबालिकाहरू आउने गर्छन् भनेपछि हाम्रो स्रोत भनेको चाहिँ विभिन्न ठाउँबाट प्रहरीबाट बालबालिकाहरू आउने भए हामी आफै बालबालिकाहरू कतै जोखिममा छन् भने उद्धार हुने भयो अनि गृहहरूबाट उद्धार भएका बालबालिकाहरू हामीले भर्खरै केही महिना अगाडि अब स्वयम्भूबाट 56 जना बालबालिकाहरू अझै बढी बालबालिकाहरू त्यहाँबाट हामीले उद्धार गरेका थियौं कुनै दिन बाल मन्दिरबाट उद्धार भएका बालबालिकाहरू सिभिनमा आइपुगेका थिए अरु क्षेत्रबाट पनि जहाँ जोखिममा छन् त्यहाँबाट बालबालिकाहरू उद्धार हुने गर्छन् र आउने गर्छन् र त्यसरी हेर्दाखेरि चाहिँ कुन सेक्टरका बालबालिकाहरू छन् भन्दाखेरि चाहिँ जोखिम परिस्थितिको अघि हामीले जुन हिसाबले लिस्ट गर्यौं श्रम शोषणमा परेका बालबालिकाहरू यौन शोषणमा परेका बालबालिकाहरू र अब यो विद्यालयहरूमा यो अनुशासनका लागि दिइने जुन दण्ड सजायहरू छन् नि हैन कर्पोरल पनिशमेन्ट अंग्रेजीमा भन्छौं अब यस्ता खालका बालबालिकाहरू अब बाल विवाहमा परेका बालबालिकाहरू हामीले त्यो लिस्ट हेर्यौं भने हामी त्यो देख्न सक्छौं त्यसरी चाहिँ बालबालिकाहरू उद्धार भएको देख्न सकिन्छ र यो पछिल्लो चरणमा चाहिँ बालबालिकाहरू सबैभन्दा बढी जोखिममा पर्ने स्थिति चाहिँ अहिले अनलाइनमा देखिन्छ कि अहिले बालबालिकाहरूको पहुँच अनलाइनमा एकदमै छ मोबाइलमा कम्प्युटरमा बालबालिकाहरूको पहुँच छ र बालबालिकाहरू सूचनाका लागि बालबालिकाको मनोरञ्जनका लागि बालबालिकाहरूको ज्ञानको दायरालाई फराकिलो बनाउनका लागि अनलाइनको उपयोग एकदमै महत्त्वपूर्ण छ तर त्यो चाहिँ त्यसको दुरुपयोग भयो भने त्यसले के समस्या ल्याउँछन् भनेर यो पछिल्ला डाटाहरू हामीले हेर्न सुरु गर्यौं भने हामी देख्छौं त्यसो हुनाले बालबालिकाहरू त्यो क्षेत्रबाट समस्यामा परेका बालबालिकाहरूलाई पनि अब त्यो संख्या एकदमै बढ्दो छ अहिले सिभिनले जुन हामी एड्रेस गरिराखेका छौं अनलाइनबाट एकदमै बढ्दो छ यौन शोषणमा परेका बालबालिकाहरूको एकदमै बढ्दो छ कि कुरा दोहोरी जस्तो पनि लाग्यो मलाई तर अब यो क्षेत्रमा हामीले एउटा लिस्ट बनाऊँ कुन कुन क्षेत्रमा बढी बालबालिकाहरू जोखिममा पर्छन् त्यो क्षेत्रका बालबालिकाहरू हामीसँग सबै नै चाहिँ तरिकाबाट जोखिममा परेका बालबालिकाहरू सिभिन को साथ सहयोग पाइराखेका छन् र हामीले उद्धार गर्ने र उनीहरूलाई पुनर्स्थापन गर्ने काममा हामी लागेका छौं र अर्को काम भनेको चाहिँ कतिपय बालबालिकाहरूको हामी यो कानुनी उपचारमा पनि लागेका छौं थुप्रै बालबालिकाहरूको मुद्दा अहिले चलिराखेको अवस्थाहरू छन् हैन अब अहिले चाहिँ चर्चित केसहरू जति पनि छन् त्यो धेरैजसो केसहरू सिभिनले नै त्यसलाई चाहिँ हामीले अगाडि बढाइराखेका छौं त्यो यो यसरी हामी बालबालिकाहरूको क्षेत्रमा जो जोखिममा परेका छन् उनीहरूको पक्षमा र उनीहरूका लागि हामी यो ढंगले अगाडि सरिराखेका बालबालिकाहरूका लागि अब मैले त्यो मात्रै भनेन श्रमका क्षेत्र लगायत अरू पढ पनि जोखिममा परेका अहिलेको पछिल्लो चरणमा
यो यौन दुर्व्यवहार मैले भने नि त्यहाँबाट पनि थुप्रै बालबालिकाहरू र अर्को यो बाल विवाहका कुराहरू छन्। यति थुप्रै थुप्रै क्षेत्रका बालबालिकाहरू छन्। तर श्रमको क्षेत्र चाहिँ नेपालको लागि हाम्रो लागि अझै पनि त्यहाँ बालबालिकाहरूको चाहिँ त्यो उनीहरू शोषणमा परेको अवस्थाहरू छ। र यो बाल श्रम शोषणमा पर्ने अवस्था भनेको हामीले जब सिविनको सुरुवात गऱ्यौँ त्यो बेलामा बाल अधिकारका कुराहरू चर्चाको विषय थिएन, बाल श्रमको विषय पनि चर्चाको विषय थिएन। हामीले थुप्रै त्यस्ता मुद्दाहरू छन् जसलाई हामीले एउटा राष्ट्रिय मुद्दाका रूपमा ल्यायौँ होइन। र यो सिविनले गरेको र सिविन हामी यो अभियानले गरेको यो आन्दोलनले गरेको एउटा महत्त्वपूर्ण काम भनेको बालबालिकाहरूको हक अधिकारलाई चाहिँ एउटा कुनै चर्चाको विषय नरहेकोलाई बिस्तारो चर्चाको विषय बनाउँदै एउटा सामाजिक एउटा जनसरोकारको मुद्दाका रूपमा अहिले स्थापित छ। एउटा मुख्य राजनीतिक मुद्दाका रूपमा पनि देखिन्छ। सबैले बालबालिकाहरूको सरोकारको कुरा गर्नुहुन्छ र यो बाल श्रम शोषणका कुराहरू एकदमै चर्चा नहुने विषयको कुरा थियो। र हामीले सडकमा बालबालिकाहरूको अवस्था के छ भनेर त्यहाँको अध्ययन गऱ्यौँ हामीले आजभन्दा हैन 35-36 वर्ष अगाडि। त्यसपछि श्रमको अवस्था के छ, बालबालिकाहरू श्रममा कतिको छन् भनेर अध्ययन गऱ्यौँ। र त्यही बेलामा यो भनौँ न यो कार्पेट फ्याक्ट्रीहरू लगायत अन्य क्षेत्रहरू जो अलिकति विकास गरिराखेको थियो त्यो क्षेत्रमा चाहिँ बालबालिकाहरूको प्रयोग दुरुपयोग कसरी भएको छ भन्ने बारेमा सिविनले जानकारी लियो। र यो श्रम शोषण भनेको के हो बालबालिकाहरूको भनेर कुरा गर्दाखेरि चाहिँ हामी श्रमका विरोधी होइनौँ, श्रमलाई आदर गर्नुपर्छ, श्रमलाई सम्मान गर्न सिकाउनुपर्छ बालबालिकाहरूलाई। तर त्यही श्रम चाहिँ शोषणमा परिणत भयो भने उनीहरूको श्रमको हिसाबले, उनीहरूको शारीरिक हिसाबले, अरू थुप्रै मानसिक हिसाबले भनौँ न त्यसरी बालबालिकाहरूले गर्न सक्ने कामहरू उनीहरूलाई थोपरियो भने त्यो श्रम शोषण हुन जान्छ। र उनीहरूको मौलिक हक अधिकार जति पनि कुराहरू छन्, मौलिक सँगसँगै आधारभूत अधिकारका कुराहरू बालबालिकाहरूको खाने बस्ने लाउने माया ममता स्नेह शिक्षा स्वास्थ्यका कुराहरू, यो अधिकारका कुराहरूलाई चाहिँ जुन श्रमले कुठाराघात गर्छ त्यो वास्तवमा श्रम शोषण हो। हामीले त्यसरी बुझ्नुपर्छ। बालबालिकाहरूको आधारभूत बालबालिकाहरूको एउटा सर्वाङ्गीण विकासका लागि चाहिने जति पनि आधारभूत कुराहरू छन् त्यसको जब त्यहाँ चाहिँ हनन हुन्छ, बालबालिकाहरूको हनन हुन्छ, श्रम शोषण हुन्छ। र हामीले प्रोत्साहन गर्न खोजेको चाहिँ के हो भने बालबालिकाहरू यो भनौँ न बाउ आमाबाट माया ममता स्नेह जति पनि आधारभूत भनेको त्यो जुन बालबालिकाहरूको आधारभूत अधिकारका कुराहरू छन् त्यसको प्रत्याभूति सहित उनीहरूले काम गर्ने, बाआमालाई सघाउने कुराहरू हुन सक्लान्। सामान्य काममा चाहिँ बिहान बेलुका चाहिँ बाआमालाई सघाएर चाहिँ विद्यालय पढ्न जाने कुराहरू हुन सक्लान्। अरू थुप्रै कुराहरू उनीहरूले अलिकति चाहिँ ठुला भइसकेकाहरूले पार्ट टाइम कामहरू गरेर 2-4 पैसा कमाउने कुराहरू हुन सक्लान् होइन। त्यसमा त्यो कुनै कुरा रहेन। तर 14 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई त कुनै पनि श्रममा लगाउन पाइएन। र उनीहरूको यो आधारभूत अधिकारलाई हनन हुने गरी जुन काम लगाइएको छ, घरमै पनि हुन सक्ला, अन्त पनि हुन सक्ला, कुन ठाउँ भन्ने छैन, कस्तो काम भन्ने ठाउँ छैन, एकदमै सामान्य काम हो। तर त्यो चाहिँ लामो समयसम्म लगाइयो भने त्यो चाहिँ त्यो श्रम शोषण हुन जान्छ। बालबालिकाहरूले बाआमालाई केही पकाएर खाना दिने, पानी ल्याइदिने, के गर्ने, यस्तो घरायसी कामहरू हुन्छन् नि, बजार गइदिने, के गर्ने, एउटा उमेर अनुसारको कामहरू गर्नु भनेको त्यो सामाजिकरणको लागि एकदमै आवश्यक छ। तर त्यही मात्रै काम भइराख्यो, पढ्न पनि छुटाइयो, त्यही मात्रै काम भइराख्यो, श्रम शोषण भयो। त्यसले गर्दाखेरि हामीले श्रम शोषण भनेर गरेको कुराहरू चाहिँ उनीहरूको जुन आधारभूत अधिकारका कुराहरू हनन भएर जुन खालका कामहरूमा बालबालिकाहरू संलग्न छन् त्यसलाई हामीले बाल श्रम शोषण भनेको। तर अब यो भनौँ न 14 वर्ष, अब अहिले नेपालको कानुनले 14 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रममा लगाउन पाइँदैन। तर पनि अहिले पनि हामी देख्छौँ अझै पनि एउटा तथ्यले भन्छ झन्डै 11 लाख बालबालिकाहरू अहिले पनि श्रममा छन् भनिन्छ। र त्यो मध्ये पनि 3 लाख बालबालिकाहरू अझै पनि त्यो जोखिमपूर्ण श्रममा कार्यरत छन् भन्ने चाहिँ तथ्य छ अगाडि होइन। र अहिले पनि हामीले हेऱ्यौँ भने थुप्रै इन्टरटेनमेन्टको सेक्टरमा त्यो किशोरीहरू विशेष गरी किशोरी नानीहरूको चाहिँ किशोरी बहिनीहरूको त्यहाँ चाहिँ धेरै ठुलो संलग्नता देख्न सक्छौँ। उनीहरूको शोषण त्यहाँ भइराखेको छ। हामी यो के अरे वर्कसपहरूमा हामी गयौँ भने त्यहाँ पनि बालबालिकाहरू श्रममा भएको हामी देख्न सक्छौँ। लगायतका अन्य थुप्रै ठाउँहरूमा हामी
श्रमका क्षेत्रमा अझै पनि बालबालिकाहरू देख्न सक्छौँ। आजभन्दा केही दशक अगाडि, एक दशक अगाडि नै भनौँ, हामी त्यो टेम्पोहरूमा हैन चाहिँ यातायातका क्षेत्रमा बच्चाहरू प्रशस्त देख्ने गरिन्थ्यो, घर घरमा बच्चाहरू देख्ने गरिन्थ्यो हैन। चाहिँ त्यसरी बाल श्रम राखेर बालबालिकाहरूलाई राखेर काम गराएको हामी देख्थ्यौँ। त्यसमा ठुलो सुधार भएको छ, परिवर्तन आएको छ। अहिले हामी त्यस्तरी देख्दैनौँ र पनि अझै पनि बालबालिकाहरू श्रममा छन् भन्ने हो। र श्रम शोषणको परिभाषा चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ, जुन कुराले बालबालिकाहरूको शारीरिक र मानसिक विकासमा असर गर्छ, त्यस्ता खालका श्रमहरू चाहिँ बाल श्रम शोषणभित्र पर्छन् र त्यसलाई तुरुन्तै हामीले रोक्नुपर्छ भन्ने अर्थमा हो। र कानुन त 14 वर्षभन्दा मुनिकालाई श्रममा लगाउन पाइँदैन, त्यसलाई पनि हामीले ख्याल गर्न जरुरी छ। त्योभन्दा माथिका लागि कानुनी केही व्यवस्थाहरू छन्, त्यो अनुसार गरेर लगाउनु फेरि उपयुक्त हुन्छ र उनीहरूको उमेर, बढ्दो उमेरसँगै उनीहरूले सिक्ने कुराहरू र उनीहरूको यो आधारभूत अधिकारलाई हनन नहुने गरी काम गर्नु चाहिँ फेरि नराम्रो हुँदैन। श्रमलाई हामीले सम्मान गर्न सिकाउनुपर्छ बालबालिकाहरूलाई। घरमा पनि पर्न सक्छन्, बालबालिकाहरू कहीँ पनि सुरक्षित छैनन् साँच्चै भन्ने हो भने। अब अहिले हामीसँग थुप्रै केसहरू छन्, आफ्नै बाबुबाट बालिकाहरू बलात्कृत भइराखेको होइन, रिपिटेडली। अब त्यो नियमित जस्तो उनीहरू यौन शोषणमा परेका घटनाहरू हेल्पलाइनमा दर्ता भएका छन् होइन। त्यसलाई हामीले केसहरू चलाएका छौँ, कतिपय केस हामीले जितेका छौँ र उनीहरू जेलमा छन्, अरू कानुनी चाहिँ उपचार भइराखेको छ। श्रम शोषणकै कुरा गर्दाखेरि पनि श्रममा घरमा यो थुप्रै खालका श्रमहरूमा बालबालिकाहरू घरैमा पनि शोषणमा परेको हुनसक्छ। कतै पठाएर सहरमा मात्रै गएर उनीहरूको चाहिँ शोषण हुन्छ भन्ने छैन र घरैमा पनि हुनसक्छ। कृषि कर्ममा उनीहरू लागेका हुन सक्छन्, बाआमालाई सघाउने कुरा ठिकै छ, तर त्यही काम मात्रै गरिराख्नुपर्ने अवस्थाहरू चाहिँ परेको छ भने त्यो नाजायज हो वास्तवमा। अब अहिले विद्यालय छोड्ने होइन एउटा समूहसम्म अहिले हामीसँग अनिवार्य शिक्षाका कुराहरू छन्। बालबालिकाहरू भर्नाको दर राम्रो छ, तर 4-5 क्लास पढिसकेपछि र अझै ठुलो क्लासमा पुग्दै गर्दाखेरि बालबालिकाहरू घट्दै गए। ती बालबालिकाहरू कहाँ गए होइन, त्यो एकदमै सोच्नुपर्छ। उनीहरू कहाँ हराए भनेपछि श्रम शोषणमा छन् उनीहरू, कतै न कतै श्रम गर्न बाध्य छन्, कतै न कतै केही गरेका छन्। र अहिले यो वैदेशिक रोजगारले पनि चाहिँ त्यो सानो उमेरका बालबालिकाहरूको पनि उमेर बढाएर पठाउने कुराहरू देखिन्छन् होइन। बालिकाहरू विशेष गरी, अब बालकहरू पनि त्यसै गरी गएका छन्। त्यो स्थितिलाई हामीले मूल्याङ्कन गर्न जरुरी छ र बालबालिकाहरू शोषणमा जहाँसुकै पर्न सक्छन्। श्रम शोषणको मात्रै कुरा होइन, अन्य तरिकाले मैले उदाहरण नै दिएँ, हामीसँग थुप्रै त्यस्ता उदाहरण छन्। बालबालिकाहरू चाहिँ त्यसरी यौन शोषणमा परेकाहरू, शारीरिक रूपमा उनीहरू दुर्व्यवहारमा परेका कुराहरू, उनीहरूलाई एकदमै नराम्रो व्यवहार भएको, पिटाइ भएको, त्यस्तो घटनाहरू त कति छ। त्यसले गर्दा बालबालिकाहरू घरैमा पनि सुरक्षित छन् भन्ने छैन। र अब अहिले जुन हामीले सुरुमा भन्यौँ बालबालिकाहरूलाई यो अनलाइनको जुन चाहिँ उनीहरूको पहुँच बढेको छ, त्यसले झन् असुरक्षित गराएको छ बालबालिकाहरूलाई। त्यसमा अब हाम्रो अभिभावकत्व भएन, उनीहरूलाई सही दिशातिर हामीले लगाउन सकेनौँ भने बालबालिकाहरू जोखिममा पर्दै जाने अवस्थाहरू सिर्जना भइराखेका छ। उनीहरू सामाजिक सञ्जालको दुरुपयोगबाट, अनलाइनबाट हेर्नुपर्ने कन्टेन्टहरू, त्यस्ता चाहिँ कुन कुरा हेर्नुहुन्छ बालबालिकाहरूका लागि उपयुक्त छ छैन, त्यस्तो कुरो नभइकन जुनसुकै कुराहरू पनि खुला छ हाम्रो देशमा र त्यो हिसाबले बालबालिकाहरूलाई समस्यामा पार्दै लगेको हामी देख्न सक्छौँ। भनेपछि त्यो समस्यामा कहाँ परे उनीहरू? घरैमा परे नि होइन। त्यसरी हेर्दाखेरि बालबालिकाहरूको संरक्षणको सवाल हामीले घरदेखि उठाउनुपर्छ वास्तवमा। एउटा कुरो चाहिँ अब कानुनको पनि त्यो आवश्यक जुन कार्यान्वयन हुनुपर्ने हो त्यो भएको छैन। त्यसरी भेटिएको मान्छेहरूलाई हामीसँग अझै पनि दण्डहीनताको अवस्था छ। बालबालिकाहरू शोषणमा पर्छन्, तर अब उनीहरूलाई त्यो चाहिँ जो पीडक हो ऊ चाहिँ उन्मुक्ति पाउने खालका कुराहरू त्यो अहिले पनि कायम छ। हामीले अब यसरी श्रम शोषणमा परेका बालबालिकाहरूको उद्धार गर्छौँ, यौन शोषणमा परेकाहरूको उद्धार गर्छौँ र उनीहरूको कारबाही अगाडि बढाउँदाखेरि हामी थुप्रै तरहको त्यस्तो चाहिँ धम्की, धाक धम्कीहरू आउने, लोभ लालचहरू देखाउने, यस्ता खालका कामहरू भइराख्छन्। त्यसले गर्दा सबभन्दा पहिलो कुरो कानुनको चाहिँ सही उपयोग अझै पनि एउटा बलियो गरी त्यो कार्यान्वयन हुन जरुरी छ। बालबालिकाहरू समस्यामा परेका छन् भने त्यो जब सरकारले थाहा पाउँछ त्यस्ता पीडकहरूलाई कारबाही गर्ने कुराहरूलाई अझै
कार्यान्वयनको चरणमा अझै हामी सक्रिय हुन जरुरी छ, अझै बलियो गरी हुन जरुरी छ। पहिलो कुरा त यो हो। र अब जनचेतनाको अभिवृद्धिका कुराहरू पनि यो प्रशस्त मान्छेहरूलाई धेरैलाई थाहा छ र पनि उनीहरू गर्दैछन् र अझै पनि त्यो कुराहरू चाहिँ हामीले चेतनाको कुरालाई पनि अझै अगाडि बढाउनुपर्छ। कानुन कार्यान्वयनको कुरा भयो, जनचेतना अभिवृद्धिका कुराहरू भए र यो बालबालिकाहरूको घर परिवारलाई हामीले कारण खोज्यौँ भने गरिबी पनि त एउटा हो, अज्ञानता पनि त अर्को हो। त्यसले गर्दा घर परिवारको एउटा आय आर्जनमा उनीहरूको चाहिँ जुन आर्थिक समृद्धिका लागि पनि हामी सङ्घ संस्थाहरू, नेपाल सरकारले योगदान पुर्याउनुपर्छ। त्यसरी हामीले तीनतिरबाट परिवारको पनि उत्थान गर्ने, परिवारले को आय आर्जनबाट बालबालिकाहरूमा लगानी बढाउने र यो चाहिँ काममा राख्न नदिने, शोषणमा पर्न नदिने, यी खालका कुराहरूमा चाहिँ हामी लाग्नुपर्छ र कानुनको कार्यान्वयनमा सरकारले चनाखो हुनुपर्छ। यी कुराहरू भयो भने सम्भव छ। होइन भने अझै पनि मान्छेहरू त्यसरी विभिन्न कारण देखाएर उनीहरूले उद्धार गरेका छौँ, खानै नपाउने बच्चालाई हामीले सहयोग पुर्याएका छौँ भन्ने गरी त्यो तर्क तानेर उनीहरूले गरिराखेको हामी देख्छौँ, जुन गलत छ। अब यो धेरै महत्त्वपूर्ण कुरा हो। यो वास्तवमा बालबालिकाहरू दिनानुदिन यो यौन शोषणका कुराहरू, त्यस्तो खबरहरू सुनिराख्नुपर्छ। दुःखद खबरहरू आइराखेका छन् होइन। बालिकाहरूका कुराहरू हामी एकदमै सुन्छौँ, तर बालकहरू पनि यौन शोषणबाट उत्तिकै प्रताडित छन् कि हामीले अध्ययन गऱ्यौँ र बालकहरू पनि बलात्कृत हुन्छन् भन्ने हामीले पत्ता लगायौँ होइन। थुप्रै ठाउँमा सडकका क्षेत्रमा चाहिँ घर परिवारमै पनि त्यसरी बालकहरू पनि जोखिममा रहेछन् यो यौन शोषणका हिसाबले भन्ने कुरो हामीले थाहा पाइसकेपछि हामीले भन्ने गरेका छौँ बालकहरू पनि बलात्कृत हुन्छन्, उनीहरूको पनि संरक्षण हुनुपर्छ भन्ने खालका कुराहरू छन्। र यो बालिकाहरू चाहिँ एकदमै भल्नरेबल छन्, उनीहरू एकदमै त्यो यो जोखिममा छन् वास्तवमा। र विशेष गरी यौन शोषणको जोखिममा भनेर जुन कुरा हामीले गऱ्यौँ त्यो क्षेत्रमा हेर्दाखेरि उनीहरू अब सबैतिर घर परिवार जहाँसुकै पनि बालबालिकाहरू चाहिँ अब बालिकाहरू विशेष गरी जोखिममा रहेको हामी देख्न सक्छौँ। र यो किन कसरी पर्छन् भन्ने कुराको लागि चाहिँ हाम्रो जुन सामाजिक जुन बनोट छ, स्ट्रक्चर छ होइन, यी सबै कुराहरू हाम्रो घर परिवारदेखि लिएर बालबालिकाहरूलाई हेर्ने दृष्टिकोणका कुराहरूदेखि लिएर र त्योभन्दा पनि ठुलो कुरो चाहिँ विकृत मनोविज्ञानका कुराहरू। अहिले जुन खालको बालिकाहरूमाथि एउटा सज्जन र एकजना स्वस्थ मान्छेले बलात्कार कसरी गर्छ, गर्नै सक्दैन होइन। र त्यो विकृत मनोविज्ञानकै परिणति हो यो वास्तवमा। र यो घटनाहरू चाहिँ एकदमै बढ्दै गएको हामी देख्छौँ। अब हामी बाल हेल्पलाइन स्थापना भएको जुन ठाउँमा छ, हामी 7 ठाउँमा छौँ अहिले। विराटनगरमा छौँ, हेटौडामा छौँ, काठमाडौँमा, पोखरामा, बुटौलमा, नेपालगञ्जमा, धनगढीमा होइन। यो 7 ठाउँमा हामी राखेर यो कामहरू हामी अगाडि बढाइराखेका छौँ। र सबै ठाउँमा नै अब कुन ठाउँमा भन्ने र यसमा चाहिँ बढी हुन्छ भन्ने नै भएन कि। अब केसहरू सबैतिरबाट आइराखेका छन् भनेपछि यो देशको समस्या हो। यो एक ठाउँमा कुनै ठाउँ विशेषको भन्दा पनि यो देशभित्र जहाँसुकै पनि बालिकाहरू चाहिँ असुरक्षित छन् भन्ने यसले सन्देश दिन्छ र बालकहरू पनि त्यसै गरी असुरक्षित छन् भन्ने हामीले बुझ्नुपर्छ। यो लुकेको समस्याको रूपमा रहेको छ, तर यसलाई हामीले उजागर गर्दै जानुपर्छ, बालकहरूको समस्याका कुराहरू पनि। र बालिकाहरूको त अब प्रत्यक्ष रूपमा उनीहरू शोषणमा पर्ने गर्छन्, हामीले त्यो देख्दै भोग्दै आएको कुरा हो र यसलाई चाहिँ राष्ट्रिय समस्याको रूपमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै यो यौन शोषणमा परेका जुन किशोर किशोरीहरू छन् नि, उहाँहरू अशिक्षित व्यक्तिबाट मात्रै पर्नु भएको छ कि शिक्षित व्यक्तिबाट पनि यौन शोषण पर्छ? त्यस्तो विकृत मनोविज्ञान त जोसुकैसँग पनि हुनसक्छ नि। ठुल्ठुलो चाहिँ घर परिवारका मान्छेहरू, पढे लेखेका मान्छेहरूबाट पनि पर्न सक्छन्, पढेकै छन् नपढेको भन्ने भएन, यो हो भन्ने नै भएन। भनेपछि बालबालिकाहरूको संरक्षणको सवालमा त जोसुकैसँग शङ्का गर्नुपर्छ भन्ने हो यो अर्थमा। आफ्नै बाउबाट सुरक्षित भएनन् नि, आफ्नै मामाबाट सुरक्षित भएनन्, आफ्नै दाजुबाट सुरक्षित, यो खालको समस्याहरू हो। त्यसले गर्दाखेरि यसलाई पढे लेखेको भनेर छुट्याउनु भन्दा पनि जो कोहीबाट पनि बालबालिकाहरू त्यसरी चाहिँ समस्यामा पर्न सक्छन् र त्यो वातावरण बन्न दिनु हुँदैन भनेर हामीले विचार पुर्याउनुपर्छ। र यौन शोषण जब पर्न सुरु हुन्छ, बालबालिकाहरूलाई ग्रुमिङ भन्छौँ नि हामी, त्यो अर्ली साइनहरू, बच्चाहरूलाई माया गरेको जस्तो देखिने, के गरेको त्यस्तो शङ्काको वातावरण सिर्जना भयो भने हामी तुरुन्तै जागरुक हुनुपर्छ। ब्याड टच गुड टचका कुराहरू छन्, राम्रो छुवाई हो कि नराम्रो छुवाईका कुराहरू हुन्, हामी बालबालिकाहरूले थाहा पाउनुपर्छ, हाम्रा बालबालिकाले थाहा पाउनुपर्छ, हामी ठुला मान्छेहरूले बुझ्नुपर्छ। यो कुरा हो। त्यो चाहिँ सुरुको जुन
तौर तरिका छ। अलिअलि गर्दै बलात्कारको अवस्थामा पुग्ने हो नि, एकैचोटि त हुने होइन होइन। त्यो रेपका घटनाहरू अर्को कुराहरू हो। तर यो यौन शोषणमा पुग्नको लागि चाहिँ थुप्रै तयारीहरू हुन्छन्। त्यो तयारीको सङ्केत हामीले बुझ्यौँ, बालबालिकाहरूले बुझे भने, किशोरीहरूले बुझे, किशोरहरूले बुझे भने त्यहाँबाट संरक्षण हुन सजिलो हुन्छ। अनलाइनबाट चाहिँ अब उनीहरू यो सामाजिक सञ्जालबाट साथीहरू बनाउने कुराहरू छन्, त्यसबाट उनीहरू अब नजिकिने र त्यसबाट अब भौतिक रूपमा भेट्ने अवस्था। पहिले भर्चुअल संसारमा उनीहरू अभ्यस्त भएर पछि भेटिने र शोषणमा पर्ने कुराहरू धेरै केसहरू अहिले सिभिनको बाल हेल्पलाइनमा दर्ता भएका छन् होइन। त्यसरी एउटा तरिका भयो। र अर्को शोषणमा पर्ने अर्को चाहिँ बालबालिकाहरूका लागि त्यसले संरक्षण चाहिने कुरा भनेको चाहिँ बालबालिकाहरूका लागि अनुपयुक्त त्यस्ता खालका चाहिँ त्यो जुन सामग्रीहरू इन्टरनेटमा भेटिन्छन्, अब त्यस्तो सामग्रीहरू, एडल्ट सामग्रीहरू उनीहरूले हेर्ने भए होइन, फ्यान्टासीका कुराहरू, अब सेक्सका कुराहरू, अरू कुराहरू जो बालबालिकाहरूका लागि अनुपयुक्त छ, त्यस्ता कुराहरू हेरेर पनि उनीहरूलाई त्यसले समस्या गराउँछ, मनोवैज्ञानिक रूपमा समस्या गराउँछ। त्यो हिसाबले पनि हामीले चाहिँ अनलाइनबाट बालबालिकाहरू समस्यामा पर्दै गएका छन् भनेको हो। र उनीहरू कस्तो कस्तो साइटमा जान्छन्, कति समय गुजार गर्छन् र कस्ता साथीहरू बनाउँछन्, यो कुरा चाहिँ हामीले एकदमै ख्याल गर्न जरुरी छ। र बालबालिकाहरू एकदमै यसबाट समस्यामा पर्दै गएको कुराहरू चाहिँ देखिएको छ र यसले मानसिक स्वास्थ्यको क्षेत्रमा ठुलो समस्याहरू चाहिँ देखा परेको छ। बालबालिकाहरूको क्षेत्रमा पनि यो मानसिक स्वास्थ्यको जुन सवाल छ त्यो चाहिँ एकदमै बढ्दो छ। दिनानुदिन बालबालिकाहरूमा मानसिक समस्याहरू देखिँदै गएका छन् र मानसिक स्वास्थ्यको प्रवर्धनका लागि पनि हामीले उत्तिकै मेहनत गर्न जरुरी छ। प्रत्यक्ष सहयोग पुर्यायौँ, उद्धार गऱ्यौँ भन्दा पनि कुनै न कुनै रूपमा हामीले सहयोग पुर्याएको सङ्ख्या के हो त भनेर तपाईँले सिभिनको सोद्धाखेरि हामीले 16 लाख भन्यौँ होइन। तर उद्धार गरिएको त त्यसलाई डिसइन्टिग्रेट गरेर हेर्नुपर्छ। यो चाहिँ बाल हेल्पलाइन मार्फत हामी काम गर्छौँ यो पछिल्लो चरणमा। र उनीहरूको केस बुझिसकेपछि के घटनाक्रम हो, उद्धार गरेर आइसकेको घटनालाई हामी चाहिँ बुझेपछि उसलाई अब कसरी पुनर्स्थापित गर्न सकिन्छ, एउटा पुनर्स्थापनको चरणमा हामी प्रवेश गर्छौँ। र कतिपय चाहिँ घटनाक्रममा चाहिँ हामी त्यसलाई कानुनी उपचारका लागि हामी लैजान्छौँ। हाम्रा लागि यो बालबालिकाहरूको यौन शोषणका कुराहरू यो चाहिँ शून्य सहनशीलताको कुरा हो। त्यो उनीहरूको लागि हामीले कानुनी उपचार नै खोज्नुपर्छ र हामी त्यसका लागि प्रयत्न गर्छौँ। भनेपछि हेल्पलाइनले जब बालबालिकाहरूको उद्धार गर्छ, उनीहरूको बारेमा उनीहरूको स्वास्थ्य अवस्था के छ, उनीहरूको अरू आवश्यकताहरू के छन् त्यो पुरा गरिसकेपछि उनीहरूको मानसिक स्वास्थ्यको बारेमा हामी छलफल गर्छौँ। उनीहरूसँग चाहिँ त्यो परामर्शका कामहरू हुन्छन्, मानसिक स्वास्थ्यका लागि डाक्टरसँग भेट्ने के गर्ने सबै कामहरू हुन्छन्। र त्यसपछि यिनीहरूको पुनर्स्थापनको प्रक्रियामा सुरु हुन्छ र पुनर्स्थापनको प्रक्रियामा अब बालबालिकाहरूको केस अनुसार उनीहरूलाई अब कानुनी उपचारमा जाने हो, मुद्दा मामिलामा जाने हो कि उनीहरूको अरू तरिकाले हामी पुनर्स्थापन गर्ने हो होइन। त्यो पीडकलाई कसरी, उसलाई चाहिँ बालकलाई कसरी न्याय दिलाउने त्यो हामी त्यहाँ सरसल्लाह गरेर उसको चाहिँ पुनर्स्थापनमा हामी लाग्छौँ। यसरी गर्छौँ हामी कामहरू। हामी त्यसरी अब सिभिनको सम्पर्कमा आएका सबै बालबालिकाहरू सिभिनमै बस्नुपर्छ अथवा होममै भनेको गृहहरूमै बस्नुपर्छ, सेवा केन्द्रमै बस्नुपर्छ भन्ने छैन। उनीहरूलाई हामी घर परिवारमा पनि पुर्याउन सक्छौँ अधिकांश बालबालिकाहरूलाई। र कुनै पनि जाने ठाउँ नभएका बालबालिकाहरूका लागि हामीले यो बालकहरूका लागि छ हाम्रो आवादी गृह कि त्यस्तै बालिकाहरूका लागि आवादी गृह छ। अनि केही बालबालिकाहरू चाहिँ त्यसरी त्यहाँ बसेर पनि अरू प्रक्रियामा, त्यो कानुनी उपचारको प्रक्रियामा अथवा शैक्षिक आफ्नो शिक्षा अगाडि बढाउने कुराहरू त्यो हामी गर्छौँ। त्यो चाहिँ अब भनौँ न सकेसम्म हामी पारिवारिक पुनर्स्थापनलाई जोड दिन्छौँ। र हामीसँग गृहमै रहेका बालबालिकाहरू पनि उनीहरूको त्यो आवादी गृह हो र केही समय पछाडि घर परिवार भेटिएपछि, परिवारको उचित वातावरण घरमा सिर्जना भएपछि हामी उहाँहरूलाई घर पठाउने काम गर्छौँ, पुनर्स्थापन गर्छौँ। त्यो हो, पुनर्स्थापन गरिसकेपछि हामी फलोअप हुन्छ, उनीहरू स्थिर भएर घर बस्न सकेका छन् कि छैनन् अथवा केस के भइराखेको छ त्यो बालबालिकाहरू त्यसलाई हामी फलोअपको चरणमा पनि हाम्रो जुन चक्र छ बालबालिकाहरूको उद्धार, सामाजिकीकरण, उनीहरूको उपचारदेखि लिएर पुनर्स्थापन र पुनर्स्थापनपछि हामी यो
फलोअपका कुराहरू होइन, उनीहरूले के कसरी गरिराखेका छन् अनुगमन गर्ने, फलोअप गर्ने। हामीले पुनर्स्थापन गरेको कम्तीमा 3 वर्षसम्म बालबालिकाहरू हाम्रो सम्पर्कमा, परिवार सम्पर्कमा रहिदियो भने बालबालिकाहरू स्थिर भएर अगाडि बढ्न सकिसकेनन्, आफ्नो पढाइलाई अगाडि बढाउन सकिसकेनन् भन्ने थाहा हुने भयो। त्यसले गर्दाखेरि अब बालबालिकाहरू हाम्रो सम्पर्कमा त्यसरी रहनुहुन्छ र अब पुनर्स्थापित भइसकेर आफ्नो बाटो लागेका बालबालिकाहरू आफै पछि ठुलो भएर खोज्दै पनि आउनुहुन्छ होइन। कतिसँग चाहिँ हामी त्यसरी सम्पर्कमा पनि रहन्छौँ, कतिपय आफ्नो चाहिँ व्यवसाय गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। यसले हामीलाई खुसी नै पार्छ। वास्तवमा हामी सम्पर्कमा भने रहन प्रयत्न गर्छौँ, रहन्छौँ। धेरै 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 सिभिनका थुप्रै हाम्रा अहिले कर्मचारी साथीहरू हिजो कुनै दिन सडक बालबालिका हुनुहुन्थ्यो अथवा कुनै चाहिँ त्यस्तो जोखिम परिस्थितिबाट चाहिँ उद्धार गरेर ल्याइनु भएको थियो। अब सबैलाई हामी परिचय दिँदैनौँ होइन, तर हाम्रो टिममा, यहाँको म्यानेजर लेभलको टिममा एउटा चाहिँ त्यसरी त्यो हुनुभएको छ उहाँहरू होइन। थुप्रै साथीभाइ भाइ बहिनीहरू हिजो त्यसरी सिभिनबाटै साथ सहयोग र संरक्षण पाएर अब अहिले आफ्नो क्षेत्रमा हुनुहुन्छ। योदेखि बाहेक देश विदेशमा पनि हुनुहुन्छ, नेतागिरी गर्दै हुनुहुन्छ, कोही गायनको क्षेत्रमा हुनुहुन्छ, कोही खेलकुदको क्षेत्रमा हुनुहोला। कुनै दिन उहाँहरूले सिभिनको साथ सहयोग पाउनु भएको थियो, संरक्षणमा रहनु भएको थियो कतिपय भाइ बहिनी साथीहरू त्यो हो। र उहाँहरू त्यो लाग्नु भएको छ, हामीलाई त्यसले गौरव बोध हुन्छ वास्तवमा। त्यस्तो यदि सिभिन नहुँदो हो, उहाँहरू सम्पर्कमा नआउनु भएको भए अब त्यो समस्यामा परेको हुन सक्नुहुन्थ्यो। अब अहिले चाहिँ चर्चित नामहरू हामी जब देख्छौँ, सुन्छौँ, त्यसले हामीलाई एकदमै खुसी पार्छ। त्यो आवश्यक छैन। कतिपयलाई भन्न मन लाग्छ, कतिपयलाई भन्न मन लाग्दैन। त्यो आफ्नो उहाँहरूको त्यो अधिकारको कुरा हो। तर अब त्यो कृतज्ञता हामी बुझ्छौँ नि, भनेर नभनेर जुन कृतज्ञता हामी महसुस गर्छौँ र हामीले यति सहयोग गरेर यस्तो भयो, त्यसले त हामीलाई गौरव बोध हुन्छ। काम गर्ने जागर नजिक बजाउँछ, त्यस्तो हो। र अब त्यसरी सहयोग पाएको कोही पनि कृतज्ञ हुन सक्दैन, हुँदैन। तर अब विभिन्न कारणले कसैले भन्न सक्नुहुन्छ, कसैले नभन्नु होला, त्यो एउटा कुरा हो। तर अब उहाँहरू ठाउँमा हुनुहुन्छ, त्यो नै ठुलो कुरा हो। तर त्यो पटक पटक हामी त्यो उहाँहरूलाई त्यो खालको नतमस्तक बनाउन चाहँदैनौँ। एउटा कृतज्ञताको बोध त्यो एउटा मानव स्वभाव हो, हुनुपर्छ। हामीभित्रको एउटा राम्रो चाहिँ एउटा संस्कारको कुरा पनि हो कृतज्ञता। कसैले सहयोग गर्यो, म यसो भएँ भन्ने। र अब त्यो नतमस्तक भइराख्ने, मलाई सिभिनले गर्दा यस्तो भयो, सिभिनले गर्दा यस्तो भनिराख्नु पर्दैन, त्यो पर्दैन। एउटा अधिकारको कुरा हो। उहाँहरू मेरो कर्तव्य थियो, वास्तवमा सिभिनको कर्तव्य थियो, दायित्व थियो, उहाँहरूको त्यो अधिकारको कुरा थियो होइन। त्यो अधिकार प्राप्त गर्नुभयो, सशक्तिकरण हुनुभयो, अहिले ठाउँमा हुनुहुन्छ, कति राम्रो, एकदमै खुसीको कुरा हो। काम त त्यही नै भयो। अब यसले पहिलो कुरा प्राइमरीली हामीले गर्ने भनेको त्यही हाम्रा नीति नियमहरू, कार्यक्रमहरू सबै चाहिँ बालबालिकाहरू बाल अधिकारमुखी हुनु पर्यो भनेर हामी त्यो कुराहरू गर्छौँ होइन। अब त्यो सबै तहमा, अहिले स्थानीय तहमा, प्रदेशको स्तरमा र यो चाहिँ सङ्घको स्तरमा होइन, जति पनि नीतिहरू भन्छन्, ऐनहरू भन्छन्, कानुनहरू भन्छन्, हामी त्यसका लागि पर्नुपर्छ भनेर लाग्छौँ। संविधान बन्ने बेलामा पनि हामीले उत्तिकै काम गऱ्यौँ। त्यहाँ संविधानले नै बालबालिकाहरूको अधिकारको सुनिश्चितता प्रदान गर्नुपर्छ भनेर हामीले प्रयत्न गऱ्यौँ। त्यो सफल पनि भयो वास्तवमा। त्यो बालबालिकाहरूको सहभागिता कसरी संविधान निर्माणमा हामीले 10 लाख औँठा छाप सङ्कलन गरेका थियौँ। सिभिनको नेतृत्वमा 450 देशभरिका त्यस्ता सङ्घ संस्थाहरू हामी सबै चाहिँ एक भएर हामीले औँठा छाप सङ्कलन गरेका थियौँ। बालबालिकाहरू 1200 बालबालिकाहरूले प्रत्यक्ष रूपमा चिठी लेख्नु पर्यो, मैले चाहेको संविधान भनेर, हामीलाई कस्तो संविधान चाहिएको छ भनेर। बालबालिकाहरूको सहभागिता त्यसरी हामीले बढायौँ र त्यो सहभागिताको प्रतिफल के भयो भने अहिले स्वर्गवासी हुनुहुन्छ हाम्रो संविधान सभाको अध्यक्ष होइन, सुभाष नेमाङज्यूलाई हामीले हस्तान्तरण गरेको 10 लाख र बालबालिकाहरूको भावना यो छ भनेर हामीले कुरा गरेको र संविधानले नै अहिले बाल सहभागितालाई सुनिश्चित गरेको छ। धारा 39 का 10 वटा चाहिँ जुन अधिकारहरू सुनिश्चित गरिएको छ, बालबालिकाहरूको प्रारम्भिक विकासदेखि लिएर उनीहरूको सहभागितासम्मका कुराहरू गरिएको छ। संरक्षणबाट, श्रम शोषणबाट संरक्षण हुने, कुनै पनि हिंसाबाट उनीहरू संरक्षण हुन पाउने अधिकारका कुराहरू, उनीहरूको खेलकुद, शिक्षा, यी सबै कुराहरू संविधानले सुरक्षित गरेको छ
भनेपछि हामी एउटा नीति निर्माणको तहमा बालबालिकाहरू बन्ने नीतिहरू चाहिँ बाल अधिकारमुखी हुन् भनेर हामी त्यसमा एकदमै सक्रियताका पूर्वक हामी लाग्छौँ र भएका नीतिहरूलाई त्यो हामी कति सक्छौँ सिबिनको हदसम्म त्यसलाई चाहिँ सरकारका नीति कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने चरणमा पनि समुदाय स्तरमा गएर पनि हामी काम गर्छौँ। त्यो एउटा काम गर्ने भयौँ। र अर्को कुरा भनेको चाहिँ हामी बाल संरक्षणका लागि यो बाल हेल्पलाइन सञ्चालन गर्ने भयौँ। बालबालिकाहरू चाहिँ जोखिममा परेका छन् भने पहिलो कुरा त उनीहरूको उद्धार हुनु पर्यो, उनीहरूको संरक्षण हुनु पर्यो, उनीहरूको समुचित पुनर्स्थापन हुनु पर्यो, उनीहरूको शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, यी सबै जति पनि अधिकारका कुराहरू छन् त्यो चाहिँ सुरक्षित हुनु पर्यो। पहिलो काम त त्यो हो। त्यो काममा हामी लाग्यौँ र त्यसपछि हामीले गर्ने काम भनेको बालबालिकाहरूको सहभागिताका लागि, बालबालिकाहरूको सशक्तिकरणका लागि। सिबिन चाहिँ सशक्तिकरणमा विश्वास गर्छ, बालबालिकाहरूको सशक्तिकरण हुनुपर्छ। त्यही भएर तपाईँहरूले अहिले सिबिनको लोगो मुनि एउटा मोटो राखेका छौँ, हामीले एउटा स्लोगन हामीले चाहिँ त्यसलाई गरेका छौँ, फर चिल्ड्रेन विथ चिल्ड्रेन भनेर। बालबालिकाका लागि, बालबालिकाका साथमा। बालबालिकाका लागि प्रष्ट भयो, बाल हेल्पलाइन जस्ता चाहिँ हाम्रा संयन्त्रहरूले बालबालिकाहरूको लागि काम गर्छ। जो जोखिममा परेका छन् उनीहरूको उद्धारका लागि हामी काम गर्छौँ। अर्को भनेको उनीहरूको सशक्तिकरणका लागि काम गर्छौँ, उनीहरूको सहभागिता, होइन, उनीहरूका चाहिँ सङ्गठित हुने हक अधिकारका लागि। मैले सिभिक स्पेस भनेर गऱ्यौँ नि, अहिले हामी बालबालिकाहरूको सिभिक स्पेसका लागि प्रयत्नशील छौँ। त्यो भनेको त लोकतान्त्रिक हक अधिकारको संरक्षणको कुरा हो नि। बालबालिकाहरूलाई जहाँसुकै पनि सहभागी गराइनुपर्छ, बालबालिकाहरूको भावना र विचारको कदर गरिनुपर्छ, जुनसुकै तहमा पनि भएर संविधान अनुसार त्यो कामहरू पनि बिस्तारो अगाडि बढ्दै गएको छ। भनेपछि बालबालिकाहरूको संरक्षणको लागि, हक अधिकारको रक्षाको लागि बालबालिकाहरूका लागि काम गर्ने भयौँ हामी, बालबालिकाहरूको साथमा काम गर्ने भयौँ। र लागिको काम गर्दाखेरि हामी नीति निर्माणको तहमा चाहिँ त्यसलाई अधिकारमुखी दृष्टिकोणबाट नीतिहरू बनुन्, होइन, संविधानदेखि लिएर ऐन कानुन नियमावली के छन् कार्यक्रमहरू त्यही ढङ्गले अगाडि बढुन् भन्ने हामी त्यो प्रयत्नमा रहन्छौँ। त्यसका लागि पैरवी गर्छौँ भने हामी समुदाय स्तरमा रहेर बालबालिकाहरूको चाहिँ हक अधिकारका लागि र भएका त्यो नेपाल सरकारको नीति अनुरूप त्यहाँ काम गर्ने कामहरू चाहिँ सिबिनले गरिराखेको छ। यसमा विद्यालय स्तरमा काम गर्ने कुराहरू भयो, समुदाय स्तरमा काम गर्ने कुराहरू भयो, स्वास्थ्यको क्षेत्रमा काम गर्ने भयो। यी सबै कामहरूमा सिबिनले आफू चाहिँ प्रयत्नशील भइराखेको छ। बालबालिकाहरूको यो अधिकारका कुराहरू नि, बालबालिकाहरूको सहभागिताको अधिकारलाई सुनिश्चित गरिनुपर्छ भनेको हो, होइन। यो सिभिक स्पेसले त्यही कुरालाई बढाउँछ, बालबालिकाहरूको भावना र चाहिँ विचारको कदर गरिनु पर्यो भन्ने, र त्यो वातावरण बनाउनु पर्यो। सिभिक स्पेसले चाहिँ त्यो वातावरणको खोजी गर्छ, होइन। सिभिक स्पेस भनेको चाहिँ अलिकति एउटा बिम्बको हिसाबले भन्यो भने हामी ग्राउन्ड छ नि, फुटबल ग्राउन्ड भनेको चाहिँ स्पेस हो कि, होइन। अनि ग्राउन्डका खेलाडीहरू भनेका चाहिँ हामीलाई बालबालिकाहरू जुन क्लबमा छन्, कहाँ छन् उनीहरू सहभागी हुन चाहन्छन्। त्यो वातावरण बन्नु पर्यो भनेको, होइन। त्यो यो फुटबल ग्राउन्ड र खेलाडीका रूपमा हामीले भने जस्तो सिभिक स्पेस भनेको चाहिँ यस्तो एउटा वातावरण जहाँ बालबालिकाहरूको सहभागिता बढोस्, उनीहरूको हक अधिकारका कुराहरू अगाडि आउन्, उनीहरू सङ्गठित हुने हक अधिकारका कुराहरू कतै बाधा विरोध नपरोस् र उनीहरू सहभागी हुने हक अधिकारका कुराहरू कतै बाधा नपरोस्, आफ्नो एक्सप्रेसनका कुराहरू। यी दुई चारवटा कुराहरूमा लोकतान्त्रिक अभ्यासकै कुरा हो। त्यसको संस्कार हामीले कहाँबाट सिकाउने? यो लोकतन्त्रलाई मजबुत बनाउनका लागि, हामीले प्राप्त गरेको लोकतन्त्रलाई मजबुत बनाउनका लागि कहाँबाट सुरु गर्ने? हामीले सुरु त बालबालिकाहरूबाट गर्नु पर्यो। बालबालिकाहरूलाई लोकतान्त्रिक संस्कारहरू सिकाउनु पर्यो। सिभिक स्पेसले त्यही कुरालाई प्रवर्धन गर्छ। र छोटोमा बुझ्दाखेरि चाहिँ जुनसुकै बालबालिकासँग सम्बन्धित जुन पनि नीति निर्माण हुन्छन् र निर्णयहरू हुन्छन्, त्यो प्रक्रियागत रूपमा नै बालबालिकाहरूको सहभागिता होस् भन्ने कुरा हो यो। र त्यसको लागि उचित वातावरण हुनु पर्यो भनेको हो। र सिभिक स्पेसले त्यही उचित वातावरणको माग गर्छ अहिले त्यो, होइन। यसमा ठुलो फरक छ।
अब अहिले पनि हिजो उठाएका कुराहरू अझै पनि टुङ्गेका छैनन् कि हामीले सुरुका बेलामा बाल श्रम शोषण विरुद्धको कुरा गऱ्यौँ। सङ्ख्यात्मक रूपमा बालबालिकाहरू कम भयो होला अहिले, तर त्यो स्थिति अहिले पनि छ। बाल विवाहको कुरा गऱ्यौँ हामीले, अब बेचबिखनको कुराहरू गऱ्यौँ, बालबालिकाहरूको ओसार पसार तथा बेचबिखनको कुरा हिजो गऱ्यौँ। हिजोको स्वरूपमा अलिकति परिवर्तन भयो होला, तर बेचबिखन अहिले पनि कायम नै छ, छुट्टै स्वरूपमा। हिजो 40 वर्ष 30 वर्ष अगाडिको बालबालिकाहरूको बेचबिखन होइन, मानव बेचबिखनको एउटा जुन स्वरूप थियो त्योभन्दा फरक स्वरूपमा अहिले पनि बेचबिखन कायम छ भन्ने विभेदका कुराहरू हिजो पनि भन्यौँ हामीले, अहिले पनि छ। विभिन्न कारणले जात जाति केही कमी भयो होला, त्यो मात्रात्मक रूपमा केही कमी भयो होला, तर स्थिति अहिलेको पनि त्यस्तै नै छ। जनजातिदेखि लिएर हामी बालबालिकाहरूको जुन एउटा सामाजिक रूपमा जे कुराहरू गर्छौँ, सूक्ष्म रूपमा बालबालिकाहरूको क्षेत्रमा पनि तिनै कुराहरू हुन्। हिजोको त्यो समस्याहरू अहिले पनि यथावत छन्, त्यसमा धेरै ठुलो फरक भएको छैन। मात्रात्मक रूपमा केही चाहिँ त्यो कमी भएको छ र बालबालिकाको थुप्रै क्षेत्रमा प्रगति पनि भएको छ। हिजो 30 वर्ष 40 वर्ष अगाडि उठाएका कुराहरूमा थुप्रै चाहिँ प्रगति पनि भएको छ, गुणात्मक प्रगति भएको छ। एउटा स्वास्थ्यको क्षेत्रमा प्रगति भएको छ देखि लिएर शिक्षाको क्षेत्रमा प्रगति भएको छ। थुप्रै कुराहरू छन् जसलाई हामी एकदमै हार्दिकतापूर्वक त्यसलाई हामी प्रशंसा गर्छौँ, तर इस्युहरू बाँकी चाहिँ छन्। र तर अब पछिल्लो चरणमा थुप्रै चाहिँ त्यस्ता चाहिँ सवालहरू थपिएर आएका छन्। हामीले थुप्रै कुरा गरिसक्यौँ नि, यो अनलाइनमा बालबालिकाहरूको 40 वर्ष अगाडिको कुरा थिएन नि। हामीले 2008मा 7मा आएर बालबालिकाहरू चाहिँ जोखिममा पर्दैछन् है यो अनलाइनबाट भन्दाखेरि सबैलाई अनौठो लागेको थियो। धेरै त्यो 40 वर्ष अगाडि पुग्नै पर्दैन। 2008 भनेको कति वर्ष अगाडि, 14 वर्ष अगाडिको कुरा भयो होइन, 15 वर्ष अगाडिको कुरा त्यस्तो। तर हामीले त्यसलाई त्यो समस्याहरू बढ्दैछ है। अब यो चाहिँ जुन यो क्याफेहरू खुल्यो नि, त्यहाँ चाहिँ त्यो अनलाइनमा बच्चाहरू गएर कम्प्युटरमा गर्ने के गर्ने त्यस्तो खालको बुथहरू जब सुरुवात भयो नेपालमा, त्यसलाई के भन्थ्यो कि साइबर क्याफेहरू होइन, त्यस्तो खुल्ने बित्तिकै बालबालिकाहरू पनि र समस्यामा पर्दैछन् है भनेर हामीले त्यही बेलामा देखेको। अब अहिले हामीले अध्ययन गऱ्यौँ, सिभिनको पहिलो अध्ययन हो त्यो, नेपालकै लागि पहिलो अध्ययन हो, अरूले गरेको छैन। हामीले फेरि 2020मा आएर अध्ययन गऱ्यौँ, त्यही नै दोस्रो अध्ययन हो नेपालका लागि, अरूको छैन। कुनै त्यो सङ्घ संस्थाहरू युएन एजेन्सिजहरू कसैले पनि गरेका छैन होइन, सिभिनले मात्रै गरेको छ। त्यसरी बालबालिकाहरूको नयाँ समस्याहरू देखियो नि यो सन् 2000 पछाडि यतापट्टि, जब बालबालिकाहरूको इन्टरनेटमा पहुँचहरू बढ्यो, कम्प्युटरको प्रयोगहरू देखा पर्यो, यी सबै कुराहरूले त बढ्दै गयो नि समस्याहरू, नयाँ समस्याहरू थपिए। हिजोका समस्याहरू अधिकांश समस्याहरू छन् बाँकी, मात्रात्मक रूपमा कम भए र गुणात्मक रूपमा बालबालिकाहरूको क्षेत्रमा परिवर्तन भएको कुरा चाहिँ स्वास्थ्य शिक्षा लगायतका क्षेत्रहरूमा हुन्। त्यसलाई हामीले एकदमै त्यसलाई नोटिसमा राख्नुपर्छ, त्यसलाई जानकारीमा राख्नुपर्छ वास्तवमा। तर अब फेरि अब त्यसको कुरा गर्दाखेरि पनि अब गुणात्मक रूपमा अब भनौँ न यो चाहिँ मृत्युदरमा त ठुलो सङ्ख्यामा घट्यो नि। नेपालले पुरस्कार नै पायो नि होइन, बालबालिकाहरूको त्यो गाउँमा जुन चाहिँ महिला स्वयंसेविकाहरूले जुन खालको, स्वास्थ्य स्वयंसेविकाहरूले जुन खालको सेवा दिनुभयो, त्यसले त मृत्युदर र शिशु मृत्युदरमा त धेरै ठुलो परिवर्तन ल्यायो नि, धेरै ठुलो आँकडा फरक छ। र हिजोको चाहिँ शिक्षाकोमा चाहिँ जो इनरोल हुने, शिक्षामा आउने कुराहरू छन्, त्यसमा परिवर्तनहरू भएका छन्। भनेपछि हिजोको अवस्थामा तात्विक रूपमा गुणात्मक परिवर्तन भएको छैन। हिजो हामीले जे विषय उठाएका थियौँ अहिले पनि त्यही विषय उठाउनु पर्ने अवस्था छ। बाल विवाहको विषय अहिले पनि जस्ताको तस्तै छ, अलिकति फरक भयो। हिजो चाहिँ बाबुआमाले जबरजस्ती बिहा गरिदिन्थे अधिकांश विवाहहरू, अब अहिले आफै भोलन्टरीली सेल्फ इनिसिएटेड भन्छौँ नि हामी अघि, आफैले चाहिँ इच्छा गरेर गर्ने विवाहहरू एकदमै बढेर गएका छन् बाल विवाहहरू। भनेपछि स्वरूपमा परिवर्तन भयो, विषयवस्तु चाहिँ हिजोको र आजको उस्तै नै छ, तर परिवर्तनहरू पनि हुँदै गएका छन्। तर तात्विक रूपमा चाहिँ त्यो हिजो उठान गरेको विषयवस्तुहरू त्यसको चाहिँ त्यो निमिट्यान्न भएको अवस्थामा चाहिँ हामी छैनौँ, मात्रात्मकमा घटेको भए पनि। हिजो हामीले के भन्यौँ, बेचबिखन भन्यौँ, अहिले पनि बेचबिखन छ नि। अहिले पनि बेचबिखन त स्वरूपमा नै परिवर्तन भयो। उमेर बढाएर चाहिँ विदेश लैजाने हो कि के गर्ने हो कि यहाँ इन्टरटेनमेन्ट सेक्टरमा ल्याएर बालबालिकाहरूको शोषण गर्ने हो कि, थुप्रै कुराहरू त बाँकी नै छन् नि। हामीले बाल विवाह भन्यौँ, हिजो यस्तो यस्तो थियो भनेर बाबुआमाले जबरजस्ती विवाह गराइदिने थियो भने, अब अहिले बाल विवाह त छन्, अझै पनि त त्यो जस्ताको विद्यमान छ नि।
भने जस्तै अरू थुप्रै समस्याहरू पनि छन्। तर त्यो एकदमै ठुलो परिवर्तन, क्रान्तिकारी परिवर्तन केमा आयो त भन्दा यो मातृ मृत्युदर र चाहिँ शिशु मृत्युदरको स्वास्थ्यको क्षेत्रमा ठुलो परिवर्तन आयो। हिजोको अवस्थामा जे थियो त्योभन्दा आँकडा फरक छ अहिले, होइन? गाउँ गाउँमा त्यसले ठुलो परिवर्तन ल्याएको छ। त्यो क्षेत्रहरू, केही क्षेत्रहरू बाहेक हिजोका समस्याहरू छन् अहिले पनि, है, मात्रात्मक कम भयो तर छ अहिले पनि, र नयाँ थपिएर आयो। नयाँ के थपिएर आयो? यो के अरे अनलाइनमा बालबालिकाहरूको संरक्षणको सवाल थपिएर आयो। र हिजोभन्दा मुखरित एकदमै ठुलो समस्या, विकराल समस्या केमा देखियो भन्दा बालबालिकाहरूको मानसिक स्वास्थ्यमा देखियो। अहिले यो आत्महत्याको दर यस्तरी बढ्दैछ, होइन? यो 18 वर्षभन्दा मुनिकाका बालबालिकाहरूको, किशोर किशोरीहरूले गर्ने आत्महत्याको दर एकदमै बढ्दै गएको देखिन्छ। ठुलो दुर्भाग्य हो नि। अस्ति चितवनको घटना हामीले सुन्यौँ, होइन? अब यो खालको कुराहरू बढ्दैछ भनेपछि समस्या बढ्दैछन् फरक तरिकाले। हिजोका समस्याहरू पनि कायम छन् र अहिलेका नयाँ समस्याहरू थपिँदै गएको अवस्था छ। तर हिजोको कुरा, हिजो जुन समस्या भनिएको थियो मात्रात्मक रूपमा कम भयो। राम्रो कुरा कहाँ भयो? स्वास्थ्यको क्षेत्रमा भयो। मृत्युदर त धेरै घट्यो वास्तवमा, यसमा त कुनै हुनै छैन। अब अहिलेको इस्युजहरू के हो भन्ने कुरोले नै निर्धारण गर्ने भने त यो अनलाइनकै कुराहरू भयो। अहिले जलवायु परिवर्तनका कुराहरू छन्। यसले त ठुलो चुनौती सिर्जना गरेको छ नि, मानव सभ्यतामा नै चाहिँ ठुलो चाहिँ प्रश्न चिन्ह खडा गरेको छ र यसको प्रभाव बालबालिकाहरूमा परिराखेको हामी देख्न सक्छौँ। भनेपछि त अबको हामीले एकदमै सोच्नुपर्ने भनेको त यी हुन् नि, मानसिक स्वास्थ्यका कुराहरू, यो के अरे जलवायु परिवर्तनले बालबालिकाहरूमा पारेका प्रभावका कुराहरू, होइन, लगायतका विषयवस्तुहरू जो अगाडि हामीले भन्दै आएका छौँ। त्यो क्षेत्रमा पनि हामीले बाल यौन शोषणलाई चाहिँ कम गर्ने कुराहरू, यी थुप्रै कुराहरू छन्। यसलाई जुन चलिआएका जुन समस्याहरू छन् ती समस्याहरूमै हामी लाग्नुपर्छ र नयाँ जुन समस्याहरू थपिएका छन् त्यसलाई हामीले पहिचान गर्न सक्नुपर्छ र त्यसलाई समयमै सम्बोधन गर्नलाई प्रयास गर्नुपर्छ। त्यो अब अहिले जुन जलवायुले पारेको प्रभाव भनेर बाहिर जति पनि कुराहरू भएका छन् त्यसको प्रभाव ठुला मान्छेलाई मात्रै पर्ने हो र? होइन नि, बालबालिकामा पनि त परेको देखिन्छ। अहिले विस्थापनको समस्याहरू हामी सुनिराखेका छौँ संसारमा। नेपालमै पनि अब हिमाल पग्लिराखेको, ग्लेसियर पग्लिराखेको कुराहरू भर्खरै अहिले लद्दाखले कत्रो ठुलो आकर्षण लियो, होइन? सोनामजीले जुन खालको अनसन बस्नुभयो त्यो बालबालिकाहरूका लागि पनि हो नि, भविष्यका लागि हो नि। हाम्रो भविष्य कोसँग निहित छ? बालबालिकासँग हो नि त। भनेपछि बालबालिकामा के प्रभाव पार्यो भन्दाखेरि चाहिँ अहिलेको जुन वायुमण्डल, जुन जलवायु, यो सबै जसरी बिग्रिराखेको छ त्यसको प्रत्यक्ष प्रभाव चाहिँ बालबालिकाहरूमा हामी त्यसैलाई हामीले व्याख्या विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ र बालबालिकाहरूलाई हामीले सचेत गराउन प्रयत्न गर्नुपर्छ। त्यसका लागि प्रयास पनि सुरु भएका छन्। शिविनले ग्रिन चक्र भन्ने कार्यक्रम सुरु गर्छौँ। बालबालिकाहरूकै सहभागितामा, उनीहरूकै नेतृत्वमा चाहिँ जनजागरण गर्ने, आफै पनि बुझ्ने, अरूलाई बुझाउने, सरसफाइ हुनुपर्छ भन्ने, होइन, प्लास्टिकको प्रयोगलाई कम गराउने, के गर्न सकिन्छ यो धरतीको सुरक्षाका लागि, यो ग्रहको सुरक्षाका लागि, हाम्रो वासस्थानको सुरक्षाका लागि के गर्न सकिन्छ? बालबालिका स्वयं जागरुक हुने कामहरू चाहिँ अगाडि बढ्दैछ र यसको प्रभावहरू हामी मानव सभ्यतामा परेको प्रभावको प्रत्यक्ष प्रभाव बालबालिकामा नपर्ने भन्ने नै छैन। अब कुनै ठाउँमा एकदमै अनावृष्टि, अतिवृष्टि, ग्लेसियर पग्लेर चाहिँ अब बाढी, पहिरो, यी सबैको प्रभाव, विस्थापनदेखि लिएर भोकमरी, यी सबैको प्रभाव बालबालिकाहरूमा पर्ने होइन र? उनीहरूमा त पर्ने भइहाल्यो। यही नै हो कुराहरू। बालबालिकालाई हामीले राष्ट्रिय गौरवका रूपमा त्यो मान्यताका लागि हामी लागि परेका छौँ। बालबालिकाहरूलाई हामीले राष्ट्रिय गौरवको दर्जा दिनुपर्छ भनेर। बालबालिका नै यस्तो चाहिँ समूह हो, समुदाय हो जसमाथिको सिञ्चनले, जसमाथिको लगानीले हाम्रो भविष्य सुरक्षित छ, होइन? त्यो कारणले पनि बालबालिकाहरू चाहिँ जीवनको महत्त्वपूर्ण अंश हुन् र बालबालिकालाई अहिले जुन खालको हामीले वातावरण दिन्छौँ, उचित वातावरण दिन्छौँ, जुन लगानी हामी गर्छौँ, त्यही लगानीको प्रतिफल नै यो देशले पाउने हो, मुलुकले पाउने हो, समाजले पाउने हो, होइन? त्यसले गर्दाखेरि बालबालिकामा लगानी बढाउनुपर्छ भन्ने चाहिँ यसको उद्देश्य हो। र यसलाई अलिकति व्याख्या गर्दाखेरि चाहिँ अहिले हामीले राष्ट्रिय गौरवका आयोजनाहरू भनेर त्यसलाई थोरै बुझ्न जरुरी छ। यससँग जोड्नको लागि राष्ट्रिय गौरवका आयोजनाहरू भनेर हामीले 24 वटा आयोजनाहरूलाई अहिले राष्ट्रिय गौरवको आयोजनाहरू भनिराखेका छौँ, होइन? र के को आधारमा भनियो?
भन्दाखेरि त्यसले यो मुलुकको प्रतिष्ठा बढाउँछ, यसले बहुसङ्ख्यक नेपालीहरूको हित गर्छ, नेपालीहरू सुखी नेपाली समृद्ध नेपालको चाहिँ सपनालाई यसले चाहिँ साकार पार्छ, समृद्धिलाई तर्फ लैजान्छ हैन। र यसको प्रतिफल चाहिँ सबै नेपालीहरूका लागि हुन्छ भन्ने मान्यतामा राष्ट्रिय गौरवको आयोजना भनिएको हो नि, हो कि होइन? त्यसरी गर्दाखेरि राष्ट्रिय गौरवका आयोजनाहरूले त्यो खालको प्रतिफल दिएका छन्। अहिले सफल भनिएको मेलम्ची के हो? हामी काठमाडौँ बसेर कुरा गर्दैछौँ। त्यसमा कति लगानी भयो, सुरुमा कति समय लाग्यो, कति लगानी भयो र त्यसको अहिले हामी प्रतिफल कसरी खाइराखेका छौँ, लिइराखेका छौँ। अब बर्खा लाग्दैछ, मेलम्चीसँग हामीलाई डर लागेको छ, बिग्रिन्छ कि भत्किन्छ कि। राष्ट्रिय गौरवको हामी कुरा गर्दैछौँ। हामीले ठुल्ठुलो मेगा प्रोजेक्टहरू, एयरपोर्टहरूलाई हामीले राष्ट्रिय गौरवको कुरा गऱ्यौँ। अब त्यसको लगानी तपाईँ हामी सबैले अब त्यसमा टाउकोमा ऋण बोक्नु परेको छ हैन। अब त्यहाँबाट त्यसको प्रतिफल कहिले हैन, त्यसको विरोध गरेको होइन, तर त्यसको प्रतिफल चाहिँ कहिले त हामीलाई चाहिएन। हाम्रो लगानी भइसकेपछि त्यस्तो हुन सकेन। र जुन हामीले चाहिँ त्यो चाहिँ सूचक राख्यौँ, यसो भयो भने राष्ट्रिय गौरव यसले चाहिँ राष्ट्र हितमा काम गर्छ, राष्ट्रियतालाई जागरण गराउँछ, एउटा गौरवबोध हुन्छ र चाहिँ यसले प्रतिफल चाहिँ नेपालीहरूमा पुग्छ, समृद्धि बढाउँछ, यी सबै कुरा भन्ने हो भने त्यो राष्ट्रिय गौरवका आयोजनाहरूमा प्रश्नवाचक भयो। तर बालबालिकामाथिको लगानी सुनिश्चित लगानी हो। तपाईले प्रारम्भिक बाल विकासको चाहिँ विकासमा लगानी गर्नुहोस्, त्यो ऊ ठुलो हुँदाखेरि 10 दोबर तपाईँलाई प्रतिफल दिन्छ। असल परिवारको असल सदस्य हुन्छ, यो देशको प्रोडक्टिभ एउटा चाहिँ जागरुक नागरिक बन्छ हैन, एउटा चाहिँ उत्पादनशील मान्छेका रूपमा उसले विकास गर्छ। लगानी कहाँ गर्नुपर्छ त? अब बालबालिकामा लगानी गर्नुपर्छ। र राष्ट्रिय गौरवको आयोजनाहरू भनिएको जुन आयोजनाहरू छन्, त्यसको प्रतिफलको त्यसबाट आउने फाइदाको, त्यसबाट आउने फलको उपयोग कसले गर्ने हो? तपाईँ हामी मान्छेले होइन। हामीले मार्गलाई, द्रुत मार्गलाई हामीले राष्ट्रिय गौरवको चाहिँ आयोजना भन्यौँ। त्यो मार्गमा हिँड्ने को हो? हामी हौँ नि, हामी मान्छे हौँ नि। हो, त्यो राष्ट्रिय गौरवको आयोजनामा हिँड्ने मान्छे सक्षम, सबल र सुदृढ हुनुपर्छ कि पर्दैन? उनीहरू बाल विवाहमा चाहिँ फस्ने, उनीहरू अनलाइन प्रोटेक्सनको हिसाबले चाहिँ हुने, बेचबिखनमा पर्ने, समस्यामा पर्ने, त्यस्तो भयो भने राष्ट्रिय गौरवको आयोजनाको प्रतिफल कसले भोग्ने? त्यसको के औचित्य भयो भनेपछि हामीले लगानी कहाँ गर्नुपर्छ? मानव स्रोतमा गर्नुपर्छ र त्यसमा पनि बालबालिकामा गर्नुपर्छ। मानव स्रोत भन्नाले सबै मान्छेमा, महिलाहरूमा गर्नु पर्यो, अपाङ्गतामा भएकाहरूको, ज्येष्ठ नागरिकमा गर्नु पर्यो, युवाहरूमा गर्नु पर्यो, सबैमा गर्नु पर्यो। तर हाम्रो माग भनेको चाहिँ यो जीवनको चाहिँ पहिलो झरना कहाँबाट जीवन सुरु हुन्छ? बालबालिकाबाट सुरु हुन्छ, बाल्यकालबाट सुरु हुन्छ। त्यहाँ लगानी गर्नुपर्छ र त्यो लगानीको प्रतिफल चाहिँ 10औं गुणा बढी भएर आउँछ। त्यस्तो 10औं गुणा प्रोडक्टिभ मान्छे, असल चाहिँ एउटा राजनेता जन्मियो, असल प्रशासक जन्मियो हामीसँग भने त्यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू त कति बनाउलान् नि। हामीलाई मान्छेको स्रोत, मानव स्रोतमाथि नै हामीलाई विश्वास छ। त्यसो हुनाले बालबालिकाबाट लगानी बढाउनुपर्छ भनेको, बालबालिकाको सहभागिता बढाउनुपर्छ भनेको, बालबालिकाहरूको सिभिक स्पेस फराकिलो बनाउनुपर्छ भनेको। त्यो गर्यो भने तपाईँ हाम्रो भविष्य सुरक्षित छ। उचित शिक्षा दिनुहोस् त बालबालिकाहरूलाई, गुणस्तरीय शिक्षा दिनुहोस् त। त्यो शिक्षाले बच्चाहरूलाई यो संसारसँग कम्पिट गर्ने बनाउँदैन। वरिपरिका देशहरू कहाँ पुगिसके, ती देशहरूसँग कम्पिटिसन हामी कसरी गर्ने? तिनी बालबालिका होइनौँ भोलि ठुला हुने। त्यसले गर्दाखेरि चाहिँ हामीले बालबालिकालाई राष्ट्रिय गौरवको दर्जामा राखेर हामीले लगानी बढाउनुपर्छ भनेको। घर परिवारले लगानी बढाउनुपर्छ। लगानी भनेको पैसा मात्रै होइन, तपाईँले समय दिनु पर्यो, बच्चाहरूलाई क्वालिटीको टाइम दिनु पर्यो हैन। यी सबै कुराहरू स्थानीय सरकारले गर्नु पर्यो, प्रदेशले गर्नु पर्यो, सबै राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले, सङ्घले गर्नु पर्यो। सबैले लगानी बालबालिका केन्द्रित भएर जानु पर्यो। त्यो भयो भने यो देशको सुरक्षा छ, यो देशको समृद्धि छ, तपाईँ हाम्रो भविष्य सुरक्षित छ। यो कारणले गर्दा राष्ट्रिय गौरव बालबालिकालाई भनिएको र लगानी बढाउनुपर्छ भनिएको। अब यो समय पाएँ, पहिलो कुरो त एकदमै धेरै धन्यवाद छ हैन। बालबालिकाहरूका कुराहरूलाई हामीले यही राष्ट्रिय गौरवको जुन कुरा छ बालबालिकाहरूलाई, यो कुरालाई हामीले एकदमै प्राथमिकताका साथमा राखेर
एउटा बालबालिका राष्ट्रिय गौरव हुन् भन्ने अवधारणालाई एउटा अवधारणाको रूपमा बुझेर मार्ग निर्देश गर्ने एउटा अवधारणाका रूपमा यसलाई चाहिँ हामीले सबै तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, सबैले बालबालिकाहरूको दृष्टिकोण, बालबालिकाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अधिकारमुखी र त्यसमा पनि उनीहरूलाई गौरव, बालबालिका राष्ट्रका गौरव। अहिले हामीले राष्ट्रिय गौरवको बारेमा चर्चा गर्दाखेरिको कुरा र सामान्य हिसाबले बालबालिकाहरूको कुरा गर्दाखेरि फरक आउँछ नि। एउटा योजना बनाउने मान्छेले बालबालिका राष्ट्रिय गौरव हुन् भनेर योजना बनाउँदै गर्दा, बजेट छुट्याउँदै गर्दा र बालबालिका भन्ने हिसाबले गर्दाखेरि फरक पर्छ नि। त्यसले गर्दा हामीले बालबालिकाहरूलाई एउटा राष्ट्रिय गौरवको दर्जामा पुर्याउनका लागि चाहिँ योगदान पुर्याउनुपर्छ र यहाँहरूको सञ्चार माध्यमले पनि त्यो कुरालाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। म सबै बालबालिकाहरूको हक अधिकारको सुरक्षा होस् भन्ने कामना गर्छु। त्यही नै हो। धेरै धन्यवाद।